मेरो नाम चाहिँ रेबिका राई अनि म चाहिँ दमौदी बस्छु। अहिले के गर्दै हुनुहुन्छ? पढ्दैछु। कतिमा पढ्नुहुन्छ? 10 मा। 10 मा पढ्नुहुन्छ। अनि पढाइ बाहेक के गर्दै हुनुहुन्छ नि? हामीले सुनेको थियौँ तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने अनि हामीले सुनेको कारणले तपाईँको यो ठाउँमा अनि तपाईँलाई भेट्न हामी आएका छौँ। केही जति पनि हाम्रो फ्रेममा हुन्छ श्रोताहरू उहाँले एउटा सानो गीत चाहनुहोस् न तपाईँको। सच एक्सलेन्ट भोइस। तपाईँ सिक्दै हुनुहुन्छ पनि कि सिक्नुभएको छैन? परमेश्वरले आशिष दिनुभएको सिक्नुभएको छैन र पनि यति स्वरमा यस्तो मिठास छ। अनि केही रियालिटी सोहरूमा तपाईँ जानुभएको छ कि? रामपम ट्यालेन्टमा चाहिँ गएको थिएँ। अनि तपाईँ त्यहाँ सेलेक्ट हुनुभयो। लकडाउनको समयमा सबै लकडाउनले छाइरहेको छ, यो अवस्था पढाइ अहिले छैन होला, पढाइ नभएको अवस्थामा गीत सिक्दै हुनुहुन्छ? सिक्ने सोच छ? अनि बुवा चाहिँ, हजुर बुवा चाहिँ के हुनुहुन्छ? बाबा पास्टर हुनुहुन्छ। फ्यामिलीमा को को हुनुहुन्छ? फ्यामिलीमा दुईजना दाई अनि बाबा मम्मी अनि एकजना भाउजू एकजना बहिनी अनि दिदी हुनुहुन्थ्यो, दिदीले बिहे गर्नुभयो। निकै ठुलो फ्यामिली हुनुहुँदो रहेछ। प्रभुले आशिष दिनुभएको सङ्गति सेवकातिर पनि तपाईँ निकै गाउनुहुन्छ होला? गाउँछु। तपाईँको फेभरेट गायिका चाहिँ कोदेखि तपाईँ इन्सपायर हुनुभएको हो कि? म चाहिँ लिडिया राईदेखि। लिडिया राई सिक्किम, उहाँको गीत निकै सुन्नुहुन्छ गाउनुहुन्छ? तिम्रो प्रेमको वर्णन गरौँ म कसरी, त्यो प्यार छ असीमी छ सोचु म कसरी, तिम्रो प्रेमको वर्णन सुनाइसक्नुभएको छ। साँच्चै उहाँले नसिक्दाको अवस्थामा पनि उहाँको भोइस यति एक्सलेन्ट छ जुन कुरालाई हामी वर्णन गर्न सक्दैनौँ, तर उहाँले अझै सिक्नु हो भने अझै उहाँको निखारता भोइसमा आउने हामी अपेक्षा गर्छौँ। र उहाँले भन्नुभयो अहिलेसम्म मैले म्युजिक सिकेको छुइनँ र सिक्ने चाहना छ, र प्रभुले उहाँलाई म्युजिक सिक्नमा म्युजिक फिल्डमा अगाडि बढाउनु भएको हामी उहाँलाई प्रार्थनामा याद गरिदिन्छौँ। हामी तपाईँसँग कुरा गर्छौँ। घरमा स्कुल जानुहुन्छ? त्यो घरमा रियाज गर्नुहुन्छ होला? कहिले कहीँ गर्नुहुन्छ? अब तपाईँलाई म पनि म्युजिक सिकौँ अनि भोकल सिकौँ भन्ने लागेको छ? छैन लाग्छ। तपाईँ लिडिया राई बाहेक अरू गायिकाहरूको गीत पनि तपाईँ गाउन सक्नुहुन्छ? एउटा सम्झाउस् न। दुःखको समयमा मैले पुकारे परम प्रभुले सुन्नु हो अनि
तपाईको स्वरलाई हामी साच्चै नै सम्मान गर्न चाहन्छौ यो स्वर जति पनि हाम्रो फ्रेममा हेरिरहने दर्शकहरू हुनुहुन्छ उहाँहरूले तपाईको भोइसलाई एकदम मन पराउनु हुन्छ हामीले पनि तपाईको भोइसलाई एकदम मन पराएका छौ तपाईको भविष्यमा आउँदो दिनमा तपाई के हुन मन लाग्छ तपाईलाई मलाई चाहिँ गायिका हुन मन लाग्छ तपाईले गीत रेकर्डिङ अहिलेसम्म गर्नु भएको छैन छैन अफरहरु आएको छैन ठीक छ जति पनि हाम्रो सहकार्य गर्न सक्नुहुन्छ उहाँको भोइसलाई तपाईहरुले सुन्न सक्नुहुन्छ तपाईको फ्यामिलीबाट चाहिँ कतिको तपाईलाई सपोर्ट मिल्छ त गाउनको निम्ति मेरो छोरीले गाओस् मेरो बहिनीले गाओस् भन्ने कसैको हुन्छ तर कतिको फ्यामिलीमा चाहिँ कस्तो हुन्छ भने यो गाएर के छ र यो गाएर स्कोप हुँदैन यो बिथामा भन्ने पनि हुन्छ तपाईको फ्यामिलीबाट चाहिँ कतिको तपाईलाई उत्साह जोश मिलेको छ मेरो त सबैजनाले गाउँस भन्नुहुन्छ भनेपछि तपाईँको फ्यामिलीबाट पूर्ण रूपमा तपाईँलाई सपोर्ट रहेछ अबको दिनहरूमा तपाईँले अझ राम्रो राम्रो गीतहरू गाउनुहोस् हामी तपाईँलाई आफ्नो शुभकामनातिर जान्छौँ र अझै पनि हामी केही तपाईँको गीतहरूलाई हामी सुन्न चाहन्छौँ र जाँदा जाँदै तपाईँको केही श्रोताहरूलाई केही भन्नु छ जति पनि यो फ्रेमहरूलाई केही भन्नु छ भन्ने तपाईँले भन्न सक्नुहुनेछ जतिजनाले यो च्यानल हेरिराख्नु भएको छ मेरो गीतलाई मन पऱ्यो भने तपाईँहरूले लाइक अनि सेयर गरिदिनु होला तपाईँहरूलाई यो उहाँले गाउनु भएको प्रतिभा मनपर्छ भने तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला उहाँको भोइस कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र जाँदा जाँदै फेरि उहाँको स्वरबाट हामी केही गीतलाई सुन्दै हामी बिदा हुनेछौँ तपाईँको छेउमा तपाईँको नजिक अङ्गालो भित्र राख्नुहोस् च्यानल हेर्दै हुन्छ तपाईँहरूले उहाँको गीतलाई कमेन्ट गरिदिनु होला